जिन्दगीमा सफल व्यक्ति बन्ने कुरा धेरैको सपना हो, तर यो सजिलो प्रक्रिया होइन। सफलताका लागि मानसिकता, योजना, मेहनत र अनुशासन आवश्यक हुन्छ। म तपाईलाई व्यवस्थित रूपमा भन्न सक्छु कि तपाईहरू पुरा भिडियो हेर्नुहोस्। सही मानसिकता, जसमा इङ्ग्लिसमा माइन्डसेट विकास गर्नु, धेरै सोच्नु होइन, सही सोच्नु। असफलतालाई अनुभवको रूपमा लिनुहोस्। डरले तपाईलाई रोक्न नदिनुहोस्। सकारात्मक सोच, आफ्ना कमजोरीहरूमा ध्यान नदिई आफ्नो क्षमता र समाधानमा ध्यान दिनुहोस्। लगनशीलता, छोटो समयमै सफलता नआउला, तर निरन्तरता प्रयासले अवश्य सफलता ल्याउँछ। जसमा लक्ष्य निर्धारण पनि हुनु पर्यो। लक्ष्य स्पष्ट, मानव योग्य र व्यवहारिक हुनुपर्छ। लेखेर राख्दा लक्ष्यप्रति प्रतिबद्धता बढ्छ र सक्दो ज्ञान र सिप बढाउनुपर्छ। जुन क्षेत्रमा सफल हुन चाहनुहुन्छ त्यस क्षेत्रमा विशेष हासिल गर्नुहोस्। विशेष ध्यान दिनुहोस्। आफूलाई जुन क्षेत्र मनपर्छ त्यही क्षेत्रमा लागि पर्नुहोस्। पुस्तक पढ्नुहोस्, कोर्स गर्नुहोस्, अनुभव लिनुहोस्। डिजिटल युगमा अनलाइन सिकाइको अवसर धेरै छ, जस्तै युट्युब कोर्स जस्ता। डिजिटल युगको कारणले अहिले धेरै नै हामीलाई सहजीकरण बनाएको छ। कडा मेहनत र अनुशासन, सफल व्यक्ति प्राय समयको सदुपयोग गर्छन्। दैनिक योजना बनाउनुहोस्। प्राथमिकता आधारित काम गर्नुहोस्। अल्छाय, बहाना र समय खेर